मंसिर 4 गतेका लागि तय भएको संघीय निर्वाचन अघि नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी संघको एकताको पहल थालेको छ। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृतले वामहरूको बीचमा एकताको पहल सुरु गरेको जनाएको छ। गत प्रतिनिधि सभा निर्वाचन अघि एमाले र माओवादीले निर्वाचनपछि एकतामा जाने गरी गठबन्धन गरेका थिए। त्यसबाट एमाले लाभ लिएको थियो र ऊ सबैभन्दा ठूलो दल बनेको थियो। त्यस बेलाको फाइदाको स्वाद चाखेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकताको पहल थालेका हुन्। बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताका लागि पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेको छ। वामहरूको बीचमा एकताको पहल नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबाट हुने नेकपा एकीकृत समाजवादीका नेताले जानकारी दिए। समितिमा पार्टीका शीर्ष नेताहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू रहनुपर्ने सुझाव दिएको बताइएको छ। ती नेताले दिएको जानकारी अनुसार माओवादीबाट पनि समिति गठन होस् भन्ने नेकपा एकीकृत समाजवादीले चाहेको छ। साथै समितिमा शीर्ष नेताहरू नै सहभागी हुनुपर्ने नेकपा एकीकृत समाजवादीको ठम्याइरहेको छ। निर्वाचनको मिति घोषणा हुनु अघि वाम मोर्चाको छलफलमा एकीकृत समाजवादी, माओवादी केन्द्र, वामदेव गौतम लगायतका नेता लागेको भए पनि त्यसले पूर्णता पाउन सकेको थिएन। त्यसरी चुनावमा जान मिल्ने गरी निर्वाचन आयोगले पनि अनुमति दिइसकेको छ, तर वाम दलहरूबीच त्यस खालका छलफल पछिल्ला दिनमा भएका छैनन्। प्रचण्डले बाबुराम भट्टराईसँग कार्यगत एकता गरेका छन्। नेपाली काङ्ग्रेससँग गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रलाई चुनावमा सिट बाँडफाँड चुनौतीपूर्ण छ। काङ्ग्रेसले धेरै सिटमा दावी गरिरहँदा आफूहरू कमजोर हुने र सिट बार्गेनिङ पावर कम हुने देखेसँगै एकीकृत समाजवादीले माओवादीसँगको एकताको प्रस्ताव राखेको माओवादीका एक नेताले जानकारी दिए। एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनाल भने माओवादी केन्द्रसँग भन्दा एमालेसँगको एकताको पक्षमा रहँदै आएका छन्। उनलाई बाइपास गरेर जान सक्ने अवस्थामा माधव कुमार नेपाल नभएकाले चुनाव अघि नै एकताको सम्भावना कति हुने हो त्यो अहिलै यसै भन्न सकिने अवस्था छैन। पहिलो निर्णय भनेको आगामी मङ्सिरको 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका निम्ति उम्मेदवारहरू हाम्रो पार्टीबाट तय गर्दाखेरि ती उम्मेदवारहरू छनौटको लागि उम्मेदवारका मापदण्ड के हुनुपर्दछ र निर्णय प्रक्रिया चाहिँ के हुने, जस्तो निर्वाचन क्षेत्रीय कमिटी र जिल्ला कमिटी, प्रदेश कमिटीहरूले कस्तो कस्तो चाहिँ निर्णय गर्ने भन्ने खालको कुरा चाहिँ स्पष्ट हुने गरिकन हामीले त्यो काम गऱ्यौँ। दोस्रो कुरा भनेर भनेको केन्द्रीय कमिटीका केही सदस्यहरूको कार्यविभाजनमा चाहिँ केही हेरफेर गर्नुपर्ने थियो र त्यो हेरफेर गरेका छौँ। तेस्रो कुरा भनेको चाहिँ अहिले हामी पाँच दलीय गठबन्धनभित्र यो गठबन्धनलाई चुनावमा कसरी शानदार विजय गराउने भन्ने बारेमा हामी घनीभूत छलफल गरिरहेका छौँ। त्यसको निम्ति दलहरूको बिचमा सौहार्दताका निम्ति सम्मानपूर्ण ढङ्गले एकअर्काको मर्यादा राख्दै सिटको बाँडफाँड गर्नुपर्ने एउटा महत्त्वपूर्ण हाम्रो लागि चाहिँ कार्यभार छ। त्यो कार्यभार पुरा गर्ने खालको कुरामा वामहरूको बिचमा पनि एकता सहकार्यका कुराहरू अर्को महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेकपा माओवादी केन्द्र र हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको बिचमा एकता वार्ता संयोजन समिति बनाएर जान अहिले उपयुक्त हुन्छ। यसको अर्थ चाहिँ चुनावभन्दा अगाडि या चुनावभन्दा पछाडि पनि एकताका प्रक्रियाहरू हुन सक्छन् र त्यसका निम्ति धेरै गृह कार्यहरू गर्नुपर्दछ। अब गृह कार्यको थालनी गर्नका निम्ति पनि यो एकता चाहिँ यो संयोजन समितिले नै कामहरू थाल्नुपर्दछ र त्यसरी नै अगाडि बढ्नेछ भन्ने हिसाबले चाहिँ हामीले निर्णय गरेका छौँ।